हेलो गाइज आज म तपाईहरुलाई सानो रौ माछा विदाउट बोन कसरी खाने भन्ने कुरा देखाउन गइरहेको छु किनभने धेरै जस्तो माछा खान खोज्छन् तर काँडाको डरले गर्दाखेरि खादैन सो उहाँहरुको लागि चाहिँ म आज विदाउट बोन कसरी हामी खान सक्छौं भन्ने कुरा देखाउँछु सबैभन्दा फर्स्ट यो हेड पार्टमा चाहिँ हामी मजाले ब्रेक गरिदिन्छौँ यति भइसकेपछि तपाईँ यसलाई यसमा यो गिल्स चाहिँ मैले निकालिदिइहालेँ गिल्स चाहिँ मैले निकालिदिइहालेँ अब यसलाई कटिङ चाहिँ हामी यो हेड सँगै जुन बोन छ त्यहाँबाट सुरु गर्छौं ब्रेक भयो यसलाई सिधा यसरी यो बोनको छेउछेउमा यो जुन बिचको बोन छ छेउछेउबाट हामी मजाले यसरी यसरी आउँछ तलसम्मै मैले कुकिङ गर्दा चाहिँ बुच्चर चाहिँ राख्छु सो द्याट म बोन चाहिँ यहाँसम्म मात्र कटिङ गर्छु यसरी एक साइडको आइसकेपछि तपाईँ अर्को साइडमा पनि सेम अनि फेरि यसरी नै यो बोनलाई सिधा तल आउनु होला अब सेन्टर बोन निकाल्नलाई अब तपाईको चाहिँ कसो भने यो हेडसँग जुन चाहिँ छ यहाँ त्यो तपाईँ ब्रेक गर्नु होला ब्रेक भयो अब यसलाई इजिली यसरी दुई फिंगर तल राखेर यसरी तान्नु होला इजिली आउँछ यो टेल बोन पनि हामी कट गर्छौं टेल बोन हामी कट गर्छौं हाम्रो सेन्टर बोन निस्क्यो अब रिब्स को यो साइड को जति पनि बोन छ बोन को तलबाट यसरी एक लेयर तल कट गर्नु होला बोन जति हुन्छ साइड निस्क्यो सेम यसरी नै अर्को साइडमा पनि यो बोन छ सबै बोन निस्क्यो सेन्टर यो जुन फिन छ यो चाहिँ हामी पकाइसकेपछि निकाल्न सक्छौं यो जुन सेन्टर फिन छ यो यसको बोन हो हैन यसलाई हामी पछि यो ठुली हुन्छ यो पछि हामी खाँदाखेरि निकाल्न सक्छौं अथवा अहिले नै यति पार्ट चाहिँ हामी कट गरेर निकाल्न सक्छौं तर म अहिले यो निकाल्दिन किनभने यसले एउटा राम्रो लुक्स दिन्छ पकाउँदाखेरि र अर्को बोन भनेको चाहिँ तपाईको यसरी फिंगर तपाईले चेक गर्नुभयो भने अर्को बोन तपाईले थाहा पाउनुहुन्छ यो सेन्टर रिब्स सँगै
यहाँ अर्को मसिनो बोनहरू हुन्छ यो लाइनै हेर्नुहोस् है तपाईँले यसरी फिल गर्नुभयो भने यो थाहा हुन्छ अब यसलाई निकाल्ने तरिका चाहिँ नि एउटा कसो यो एक त माछा सानो छ त्यस कारणले गर्दाखेरि तपाईँको निकाल्न अलिकति यसमा सिधै निकाल्न अलिक गाह्रो हुन्छ यसमा तपाईँ चाहिँ एउटा के युज गर्न सक्नुहुन्छ भने यसमा चाहिँ तपाईँ यसो ट्विजरले सानो सानो यसरी तपाईँ निकाल्न सक्नुहुन्छ यसरी तान्न सक्नुहुन्छ तर अहिले यो सानो माछा सानो भएको कारणले गर्दाखेरि अलिकति गाह्रो हुन्छ यसलाई चाहिँ वान्स हामीले कुक गर्छौँ नि पकाइसकेपछि हामी यसलाई इजिली निकाल्न सक्छौँ अथवा तपाईँले चाहिँ कसो भने यो पार्टको मिटलाई कट गरिदिनु भयो भने पनि यो निस्किन्छ यो चाहिँ यति र यति कट गर्नुभयो भने सो द्याट अहिले चाहिँ म यो कट गर्दैन किनभने वान्स यो जब कुक हुन्छ त्यसपछि मात्रै यो निकाल्छु अब म यसमा तपाईँको मसला हाल्छु फर्स्ट हाल्छु ब्ल्याक पेपर त्यसपछि हाल्छु म नुन जस्ट ब्ल्याक पेपर र नुन मैले टर्न गरेँ यहाँ पनि हाल्छु म ब्ल्याक पेपर नुन अनि यो साइडमा चाहिँ म अलिकति तपाईँको हाल्छु मैदा थोरै मैदा ताकि जब हामी यसलाई ग्रिल गर्छौँ यो स्किनले चाहिँ प्यानमा नसमातोस् यो बोन चाहिँ हामीले निकाल्नु सक्छौँ तर मैले चाहिँ यो निकाल्दिनँ अहिले प्यान हिट भइसक्यो यसमा मैले हालेँ ओलिभ ओइल मैले यो अलिकति मिडियम हाई हिटमा हालेको छु सुरुमा किन मिडियम हाई हिटमा भनेर भन्दाखेरि चाहिँ म यो स्किन साइड डाउन गरेर हाल्छु र मलाई चाहिँ नि यो हाम्रो जुन फिसको स्किन जुन चाहिँ छ त्यो चाहिँ म क्रिस्पी खोज्दैछु त्यस कारणले गर्दा हिटमा अब सेम प्यानमा मैले हाल्दैछु ओलिभ ओइल चप गार्लिक अनि सुकेको खुर्सानी यसलाई म हल्का टस गर्छु अनि यसमा हाल्छु थोरै बटर अनि त्यसपछि हाल्छु चप गरिएको धनिया हाम्रो फिस कुक भयो अब हामी जुन अघि बोन निकाल्न बाँकी थियो त्यसलाई चाहिँ हामी यो ट्विजरको हेल्पले चाहिँ हामी निकाल्छौँ यो साइडमा चाहिँ तपाईको बोन हुन्छ अब यो माछा धेरै सानो भएको कारणले गर्दाखेरि यसरी एक एक निकाल्न अलि गाह्रो हुन्छ त्यस कारणले गर्दाखेरि सिधै म के गर्छु भनेर भन्दाखेरि चाहिँ नि यो पार्टको होल यसरी निकाल्छु
यसरी माथिदेखि तलसम्म हामीले निकाल्नु पर्ने हुन्छ बोन। अनि यसरी नै चाहिँ यो बोथ साइडमा हामीले यो काँडाहरू निकाल्नु पर्ने हुन्छ। हाम्रो ग्रिल फिस रेडी भयो। यो चाहिँ एकदमै साइजमा सानो माछा हो। यो ठुलो माछा चाहिँ अझ हामीले काँडा बोन निकाल्न चाहिँ एकदम सजिलो हुन्छ। हाम्रो ग्रिल फिस रेडी भयो र यो स्किन जुन चाहिँ छ यो अलिकति क्रिस्पी, यो अलिकति कडा टाइपले मैले यो गरेको छु। अब हामी यसलाई ट्राई गरौँ। थोरै लेमन, यो बिचमा जुन बोन छ यसलाई चाहिँ हामी पछि निकाल्न सक्छौँ। अहिले हामी यसमा बोन भनेको है तपाईँको चाहिँ एउटा चाहिँ टेलमा अलिकति र अलिकति हेडमा छ, बाँकी हामी बिचको सबै लगभग सबै हामीले बोन चाहिँ निकालिसक्यौँ। यो स्किन साइड भयो, यो लोवर साइड, यसमा थोरै हालौँ हामी कागती अनि यसलाई मजाले आनन्दले खाएको हुन्छ किनभने हामीले यसको बोन चाहिँ सबै निकालिसकेको छौँ। माछा इटसेल्फ मिठो नै हुन्छ। यसमा मैले हालेको पनि केही पनि छैन। सल्ट हालेँ, ब्ल्याक पेपर हालेँ, थोरै बटर हालेँ। पछि चाहिँ जुन मैले यो ओलिभ ओइल हल्का बटरमा चाहिँ गार्लिकको फ्लेभर, रेड चिल्लीको अनि धनियाँको हल्का जुन हालेको छ त्यसले चाहिँ यो माछाको टेस्टलाई एकदमै इन्हान्स गरेको छ, अझ मिठो बनाएको छ यसले। Cheers. Wow. Tasty. जसलाई पनि माछा खाँदाखेरि चाहिँ कसरी काँडाको जुन दर हुन्छ नि, माछा त मनपर्छ तर काँडाले गर्दाखेरि अलिक खानु मन लाग्दैन। यसरी पहिला काँडा निकाल्नुहोस् अनि मजाले खानुहोस्, इट्स सो टेस्टी। अनि तपाईँको मनबाट त्यो दर पनि हटिहाल्छ काँडाको। वाउ, दामी, मिठो हो। मलाई चाहिँ यो माछामा अर्को एकदम मनपर्ने चिज भनेको चाहिँ कसरी फिस फ्राई हो। यो जुन माछाको जुन टाउको छ यो चाहिँ मलाई एकदमै मनपर्छ। यो चाहिँ मैले हातले नि खाएँ। मजा आयो। यस्तै इन्ट्रेस्टिङ रेसिपीको लागि मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। चियर्स।